शिक्षा तथा स्वास्थ्य महोत्सवबाट यसलाई हामी सिर्जना लिम्बूको उपचारको लागि भनेर एउटा शीर्षकै बनाएर हामीले सहयोग स्वरूप भए पनि त्यहाँबाट सहयोगदाताहरू सहयोग सङ्कलन गर्दै उहाँको उपचारको लागि हामी सफल हुने कार्यक्रम आयोजना गर्नेछौँ। योभन्दा अगाडिको वास्तविकता तपाईँ हामी सबैले एनालाइज गरेकै हो, सबैले हामीले महसुस गरेकै होइन। तर अब यो आउने अब हामीले लगाउँदै गरेको महोत्सवमा चाहिँ तपाईँहरूले भोलि आफै भन्नुहुनेछ कि बेग्लै टेस्ट पाउनुहुनेछ यसमा 40-50 स्टलमा 50% चाहिँ स्वैच्छिक स्टलले हामी कभर गर्ने लक्ष्य राखेको छौँ। त्यसमा सबैसँग हामी एप्रोच गर्छौँ। जस्तो निजी र सामुदायिकको कुरा गरिरहँदा हामी दुइटालाई ल्याउँ, दुवै स्वैच्छिक संस्थाहरू हुन्। सामुदायिकको अझै हाम्रो भनाइमा सामुदायिक स्कुलको अझै अपग्रेड गर्ने, यहाँ सामुदायिक स्कुलको पनि तपाईँको मान्छेले एक किसिमले सामुदायिक स्कुल हो भनेर उपेक्षा गर्ने परम्परा छ। उहाँहरूले पनि यो अवसरलाई सदुपयोग गर्दै सामुदायिक स्कुल पनि हामी यसरी चाहिँ अगाडि बढिसकेको छौँ भने देखाउने एउटा अवसर पनि हो। महोत्सवको सुरुवात चाहिँ हामीले फागुन 12 गतेदेखि 25 गतेसम्मको अवधिको स्वीकृति पाएछौँ। तर त्यसमा पनि अहिले हामीले चाहिँ 10 दिन मात्रै 12-22 लाउने मात्रै तत्काल निर्णय गरेका छौँ र पब्लिक बेसबाट राम्रो फिडब्याकहरू आयो भने मात्रै त्यो 3 दिन हामी प्रयोग गर्ने निर्णय गरेका छौँ हाम्रो संस्थाले। र महोत्सवको सन्दर्भमा कुरा गर्दाखेरि बेलबारीमा थुप्रै महोत्सवहरू लाग्यो र विशेष महोत्सवहरूले आफ्नो प्रकारले आफ्नै अस्तित्वहरू राख्दै गए होला। तर बेलबारीमा विशुद्ध हिसाबले बेलबारीकै नागरिकहरू त्यहाँभित्र प्रवेश गरेर इन्कमहरू भएको हुन्छ र त्यसलाई बेलबारीको महोत्सवले बेलबारीको स्थानीय जनतालाई सामाजिक क्षेत्रमा कति टेवा पुर्याउने भन्ने हिसाबले अरू नगरका र राज्यका विभिन्न ठाउँहरूबाट जुन एउटा सामाजिक परिवेशमा हेर्दा राम्रो गति लिइराखेको महोत्सवको तर्फबाट गति लिएको देखियो हामीले, त्यस अनुरूपमा बेलबारीको महोत्सवहरूले अलिकति काहीँ न काहीँ कतै कमजोर भएको जस्तो महसुस भएर युवा जागरण अभियान नेपालले एउटा कस्तो सङ्कल्प गर्यो भन्दाखेरि शिक्षा तथा स्वास्थ्य नै वास्तवमा अहिलेको अपरिहार्य चिज ठानेर शैक्षिक महोत्सवलाई शिक्षा तथा स्वास्थ्य महोत्सव नामाकरण गर्दै त्यसबाट आयस्रोत भएको रकमले बेलबारीका आर्थिक स्थितिबाट कमजोर भएका बच्चाहरूलाई हामीहरूले शिक्षामा सपोर्ट गर्ने उद्देश्यले यस महोत्सवको आयोजना गरेका छौँ। विभिन्न बेलबारी नगरभित्रका राजनीतिक कर्मीहरू मात्रै नभएर यहाँभन्दा बाहिरका राजनीतिक कर्मीहरूसँग पनि हामीहरूले समन्वय गरेका छौँ र यो विशुद्ध हिसाबले हिजोको भन्दा यसले बेग्लै आइडेन्टिटी राख्दैछ बेलबारीमा। यो युवा जागरण अभियान नेपालले लगाउँदै गरेको महोत्सवमा सम्पूर्ण बेलबारीका युवाहरूको साथ र समर्थन छ, राजनीतिक पार्टीबाट पनि समर्थन छ र प्रशासनिक हिसाबले पनि हामीहरूलाई कुनै पनि ठाउँमा जाँदाखेरि यो प्रपोजल लिएर जाँदाखेरि राम्रो प्रपोजल देखेर काहीँ पनि कुनै पनि ठाउँ हामीलाई रोकावट भएको छैन। हिजोको समयभन्दा बिल्कुलै फरक गरेर हामीले कार्यक्रमहरू तय गरेका छौँ। बिहानको 10 बजेदेखि सुरुवात हुन्छ यसको टाइम र हामीले 10-4 बिहानको 10 बजेदेखि 4 बजेसम्म व्यापक रूपमा हामीले सकेसम्म हाम्रो क्षमताले बुद्धिले भ्याएसम्म र यो समाजबाट लिएको सल्लाह सुझावले भ्याएसम्म हामीहरूले शैक्षिक गतिविधिलाई प्रोत्साहन गर्ने गरी कार्यक्रमहरू तय गरेका छौँ। त्यसले एउटा बौद्धिक जमातको त्यहाँ जमघट हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यसले एउटा पक्कै पनि बेलबारीमा लागिरहेको महोत्सवले शिक्षा सम्बन्धी बिल्कुलै नयाँ अनुभूति लिएर प्रस्तुत भएको छ भन्ने कुरो यहाँको समाजले पक्कै पनि देख्न पाउनुहुनेछ र त्यसलाई हामीले अलिकति समय मात्रै प्रतीक्षा गर्नुपर्नेछ। त्यसको लागि हामीहरूले विभिन्न कार्यक्रमहरू तय गरेका छौँ। जस्तो क्विज कन्टेस्टका कुराहरू छ, एसएलसी नजिकिएको हुनाले प्रत्येक स्कुलका एसएलसीका स्टुडेन्टहरूलाई ल्याएर चाहिँ हामीले चाहिँ विशेष किसिमका विज्ञहरूलाई नै ल्याएर उहाँहरूलाई चाहिँ एसएलसीमा कसरी राम्रोभन्दा राम्रो उत्तीर्ण भएर अगाडि जाने
पढाइको सिलसिलामा हामी चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने सवालमा उहाँहरूलाई चाहिँ ट्रेन गराउने विषयमा हामीले प्रोग्राम बनाएको छौँ। त्यस्तै गरेर स्कुल मात्रै होइन, एउटा अभिभावक पनि बच्चाको लागि शिक्षाको क्षेत्रमा एउटा अभिभावक पनि त्यति नै जिम्मेवार हुन्छ भनेर अभिभावकहरूलाई पनि हामीले चाहिँ शिक्षा कसरी प्रदान गर्ने बच्चाहरूलाई र बच्चालाई शिक्षाको लागि हामीले चाहिँ एउटा गार्जेन्सले प्यारेन्ट्सले कति सपोर्ट गर्नुपर्छ र के कुरामा कुन कुन एङ्गलमा हामीले हेर्नुपर्छ भन्ने सवालको विषयमा पनि उहाँलाई ट्रेन गराउन गार्जेनसिप कसरी लिने भन्ने कुराको ट्रेनिङको लागि पनि एउटा प्रोग्राम हामीले निर्माण गरेका छौँ। त्यसको लागि हाम्रो एउटा हल बन्दैछ, हलमा सम्भव भएसम्म हामीले प्रोजेक्टरबाट प्रोग्रामहरू देखाएर स्टुडेन्टहरूलाई त्यहाँनिर चाहिँ हामीले चाहिँ शिक्षामा कसरी अगाडि बढ्ने र बेलबारीलाई विशुद्ध भन्नुपर्दाखेरि मैले बेलबारीको शैक्षिक क्षेत्रहरूलाई कसरी स्तर उन्नति गर्ने र बेलबारीका नागरिकका छोराछोरीहरूले यो बेलबारीमा पढ्दाखेरि पनि राष्ट्रको कुनै पनि ठाउँमा पढेको भन्दा कमजोर खालको पढाइ छैन भन्ने उदाहरण कसरी बनाउने भन्ने विषयमा चाहिँ विशेष गम्भीरका साथ हामी लागि परेर शिक्षा क्षेत्रलाई नै बढीभन्दा बढी फोकस गरेर हामी चाहिँ यसरी कार्यक्रममा अगाडि बढ्दैछौँ र विभिन्न स्कुलका प्रोग्रामहरू स्कुलका इन्टर स्कुलहरूका चाहिँ हामीहरूले चाहिँ कम्पिटिसनहरू गराउनेछौँ, क्विज कन्टेस्टहरू गराउनेछौँ, स्पोर्टहरू गराउनेछौँ र हाम्रो जुन सिर्जना लिम्बू बालिका 12 वर्षको ऊ भनेको हाम्रो नाम यो नगरको बालिका पनि हो र त्यसमा हाम्रो दायित्व पनि रहेको हुनाले भरसक त हामीहरूले यस्ता कुराहरूलाई राज्यले नै समाधान गरोस् भन्ने एकदमै विश्वासको साथ हामी रहेका थियौँ र यसमा यस्ता कुराहरू धेरै समस्याहरू आइसकेको हुनाले र राज्य लेभलबाट सायद के कति कारणले उहाँमाथि हेर्न सकिया छैन र उहाँको उपचारको लागि राज्य स्तरबाट किन त्यति राम्ररी ध्यान पुगिरहेको छैन र हाम्रो अहिले फागुन 12 गतेबाट हाम्रो युवा जागरण अभियान नेपालले आयोजना गरेको शिक्षा तथा स्वास्थ्य महोत्सवबाट यसलाई हामी सिर्जना लिम्बूको उपचारको लागि भनेर एउटा शीर्षकै बनाएर हामीले सहयोग स्वरूप भए पनि त्यहाँबाट सहयोगदाताहरू सहयोग सङ्कलन गर्दै उहाँको उपचारको लागि हामी सफल हुने कार्यक्रम आयोजना गर्नेछौँ। यो महोत्सव चाहिँ हाम्रो यो 2074 फागुन 12 गतेदेखि बेलबारीको हाम्रो सदा लाग्ने प्राङ्गणमा चाहिँ सुरु हुन गइरहेको छ होइन। यसमा चाहिँ अब युवा जागरण अभियान नेपालको पहिचान शिक्षा र स्वास्थ्य हाम्रो अभियान भन्ने नाराको साथ हामी अगाडि बढिरहेको छौँ। यसमा र हाम्रो युवा जागरण अभियान नेपाल भनेर जुन हाम्रो संस्था छ यो संस्थामा चाहिँ बेलबारीभरिको युवाहरूले सबैले साथ दिनुहुनेछ र सबैजनाको सक्रियतामा यो महोत्सव सफल बनाउँछौँ भन्ने सोचका साथ अगाडि बढिरहेको छु। योभन्दा अगाडिको वास्तविकता तपाईँ हामी सबैले एनालाइज गरेकै हो, सबैले हामीले महसुस गरेकै होइन। तर अब यो आउने अब हामीले लगाउँदै गरेको महोत्सवमा चाहिँ तपाईँहरूले भोलि आफै भन्नुहुनेछ कि बेग्लै टेस्ट पाउनुहुनेछ यसमा र यसमा यो बेग्लै भन्नको हिसाबले चाहिँ कस्तो भने अब हिजो जसले जस्तो तरिकाले लगायो र त्यो सबैलाई चिर्ने हिसाबले हामीले एउटा समाजमा नयाँ छाप बनाउने हिसाबले र हाम्रो बेलबारीलाई चाहिँ एउटा अलिकति बेलबारीको महोत्सवहरूको चाहिँ स्तर बढाउने गरी योभन्दा अगाडि जस्तो खेलामेला रमाइलो तरिकाले लगाउँथ्यो यो त्यो मात्रै नभएर अहिले भनेको चाहिँ एउटा बौद्धिक स्तरको पनि र एउटा हाम्रो ठाउँलाई पनि चाहिँ एउटा पहिचान दिने खालको बेग्लै महसुस गर्न पाउनेछ यसपालिको महोत्सव। स्थानीय क्षेत्रको स्कुलहरूलाई चाहिँ हामीले कम्पलसरी नै गरेको छौँ, जतिवटा स्कुलहरू छ त्यो स्कुलहरू जति सबैलाई हामीले कम्पलसरी नै गरेको छौँ अनिवार्य। अब यो प्रचारको कार्यक्रम चाहिँ अब यो आज फर्स्टै हाम्रो प्रेस मिट हो तपाईँसँग होइन। यसमा चाहिँ अब हामीले मेन चाहिँ हामीले यो पावर धेरै गर्नु पऱ्यो, मेहनत धेरै गर्नु पऱ्यो। हामीले यो चुनाव अगाडिदेखिको हामीले यो प्रपोजल पत्रको लागि हामीले यो चाहिँ पेस गरेको हो र हामीलाई जम्मा 20 दिनको टाइम दियो। 20 दिनभित्रमा हामीले चाहिँ अब हामीलाई अथोरिटी नै बल्ल पाएर अब 20 दिनको टाइम छ। 20 दिनभित्रमा अझै आज 6-7 दिन बितिसक्यो हामीले अरू म्यानेजमेन्ट गर्दा गर्दा आज आएर बल्ल प्रेस कन्फरेन्स गर्न पाएको हामीले अझै गर्न बाँकी नै छ होइन। त्यो भएर अब यो प्रचार प्रसार चाहिँ हाम्रो धेरै कम छ, प्रचार प्रसार ज्यादा गर्नुभन्दा पनि काम राम्रो गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब सुरक्षाको दृष्टिकोणले को कुरा गर्ने हो भने योचोटिको महोत्सव हामीले डे टाइम अलिक फोकस गरेको छौँ। यसको अर्थ के हो भन्दाखेरि रात्रिकालीन
जुन कार्यक्रमहरू छ त्यसलाई हामी अलिकति समयमा नै सिद्ध्याउने र लेट नाइट नगर्ने भन्ने पहिलो हाम्रो उद्देश्य रहेको छ। र योचोटि तपाईँको सुरक्षाको कुरामा हामी पहिलेको घटनाबाट धेरै नै पाठ सिकेर त्यो अनुसार हामीले व्यवस्था मिलाएको छौँ। जस्तो तपाईँको हाम्रो एउटा सुरक्षा निकायसँगै भोलिन्टियरिङ ग्रुप 25-30 जनाको रहनेछ, जसले चाहिँ तपाईँको पुरै कार्यक्रम अवधिभर रात्रिकालीन समयमा पेट्रोलिङ गर्नेछ, एउटा कुरा त्यो। नेक्स्टमा हामीले सुरक्षाका सम्पूर्ण निकायहरूसँग समन्वय गर्नेछौँ र उनीहरूलाई हामी परिचालित गर्नेछौँ। र प्राङ्गणभित्र पनि हाम्रो सुरक्षाका गार्डहरू रहनुहुनेछ र उहाँहरूले पनि यो कुरामा ध्यानपूर्वक गतिविधि गर्नुहुनेछ। त्यसैले गर्दा कृपया समय अवधिलाई हामीले छुट्याउनु साथ लगभग तपाईँको सुरक्षाका प्रत्याभूति भइ नै हाल्छ, त्यो कुरा रह्यो। अब अर्को नेक्स्ट कुरामा के कुरामा पृथक छ भन्ने जस्तो प्रश्नको सेन्स भएकोले गर्दाखेरि पहिलेको भन्दा पृथक हुने कुरा चाहिँ पहिला भनेको तपाईँको 2-4 वटा स्टल विशेष गरी रक्सीजन्य स्टल जस्तै मात्रै राखेर मनोरञ्जन दिने खालका कार्यक्रम मात्रै हुन्थ्यो भने योचोटि हाम्रो महोत्सव भनेको तपाईँको ज्ञानवर्धक र छुट्टै जस्तो महोत्सव भन्ने जुन शब्द छ त्यसलाई नै हाइलाइट गर्ने किसिमको हामीले राखेको छौँ र उद्देश्य फरक होस् भन्नको लागि शैक्षिक नामै परिपूरक गर्नको लागि हामीले शिक्षाका 50% स्टलहरू हामी राख्छौँ। त्यहाँ जब अभिभावक विद्यार्थी या समुदाय मानिसहरू आउनुहुन्छ केही सिकेर केही ज्ञान लिएर फर्किनुहुन्छ। अब हामीले शैक्षिक अन्तर्गत बेलबारीमा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरूको गुणस्तर देखाउने गरी उहाँहरूको प्रदर्शनी राखिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र त्यही अनुसार बेलबारीमा रहेका सम्पूर्ण शिक्षा निकायका साथीहरूले स्टल लिएर हामीले हामीसँग भएका गुणस्तरहरू तपाईँको हस्तकलादेखि लिएर तपाईँको विज्ञानका प्रविधिका स्कुलमा सिकेका कुराहरूलाई हामीले स्टलमा प्रदर्शन गर्नेछौँ। त्यसमा चित्रकारिताको कुराहरू पनि हुनेछन् अथवा जे जस्तो तपाईँको एक्स फ्याक्टरहरू स्कुलमा हुनेछन् त्यो गतिविधिहरू देखाएर हाम्रो बेलबारीमा रहेको शैक्षिक संस्थाको गुणस्तरलाई हामी जग जाहेर गर्नेछौँ भन्ने उहाँहरूको प्रतिबद्धता पनि आएको छ। त्यसै गरी हामी त्यहाँ भिजिट भएको भिजिटर्सहरूलाई अथवा विद्यार्थीहरूलाई भोलिको दिनमा तपाईँको क्लास 10 सकेर कुन ठाउँमा पढ्दाखेरि उपयुक्त हुन्छ भन्ने ज्ञान एकै ठाउँमा दिनको लागि बेलबारीभन्दा बाहिरका या बेलबारीमा रहेका प्लस टूदेखि लिएर कलेज लेभलका चाहे त्यो इन्जिनियरिङका कुरा होस् या तपाईँको डक्टर लेभलका कुरा होस् या कमर्सका कुरा होस् कुन क्याम्पसको वस्तुस्थिति कस्तो छ भनेर देखाउनको लागि त्यो क्याम्पसहरूमा पनि हामी एप्रोच गर्छौँ र उहाँहरूको पनि एड हाम्रो क्याम्पस यस्तो छ यो गुणस्तरको छ या यो क्वालिटीको छ भनेर उहाँले स्टल राखेर रा, त्यसको जानकारी गराउनुहुन्छ। भनेपछि तपाईँको त्यहाँ प्रवेश हुने विद्यार्थीले र अभिभावकले पनि यहाँ बेलबारीमा भएका स्कुलहरूको गुणस्तर पनि देख्न पाउनेछन्, प्रदर्शन भएको उनीहरूले हेर्न पाउनेछन्, प्लस अबको दिनमा कुन कलेज चाहिँ हाम्रो लागि जीवनको लागि उपयोगी छ भन्ने कुरा उहाँहरूले एकै ठाउँमा त्यो जानकारी पाउनुहुनेछ। अब हामीले राखेको लगभग तपाईँको 40-50 स्टलमा 50% चाहिँ शैक्षिक स्टलले हामी कभर गर्ने लक्ष्य राखेको छौँ। त्यसमा सबैसँग हामी एप्रोच गर्छौँ। जस्तो निजी र सामुदायिकको कुरा गरिरहँदा हामी दुइटैलाई ल्याउँ, दुवै शैक्षिक संस्थाहरू हुन्। सामुदायिकको अझै हाम्रो भनाइमा सामुदायिक स्कुलको अझै अपग्रेड गर्ने, यहाँ सामुदायिक स्कुलको पनि तपाईँको मान्छेले एक किसिमले सामुदायिक स्कुल हो भनेर उपेक्षा गर्ने परम्परा छ, उहाँहरूले पनि यो अवसरलाई सदुपयोग गर्दै सामुदायिक स्कुल पनि हामी यसरी चाहिँ अगाडि बढिसकेको छौँ भने देखाउने एउटा अवसर पनि हो। त्यसैले समुदायले पनि उत्तिकै फोकस रहनेछ र तपाईँको निजीको पनि गुणस्तरका कुराहरू उहाँहरूले प्रदर्शन गर्नुहुनेछ र अभिभावकहरूले त्यो कुराको मनन गर्नुहुनेछ र सामुदायिक प्रति हामी विशेष जोड्ने रहन्छ। हाम्रो उद्देश्य नै तपाईँको भोलि गएर सामुदायिक स्कुललाई टेवा पुग्ने गरी सहयोग गर्ने नै हो। फेरि